तपाईको ल्यापटप और कम्प्युटरमा तपाईले कसरी आफ्नो डेस्कटप आइकनहरुलाई हाइड र अनहाइड गर्न सक्नुहुन्छ। आउनु सिकौ यो 1 मिनेटको भिडियोजमा। यहाँनिर सिम्पली तपाई आफ्नो ल्यापटप और कम्प्युटरमा जानुस् हैन। गइसकेपछि तपाईले सिम्पली राइट क्लिक गर्नुस् जसरी मैले गरे र यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा टपमा भ्यू। यो भ्यूमा चाहिँ जसरी क्लिक गर्नुहुन्छ तपाईको अगाडि साइडमा यस्तो अप्सनहरु आउनेछ। सबभन्दा तल यहाँनिर देख्न सक्नुहुन्छ तपाईले शो डेस्कटप आइकन। जसरी तपाईले यसमा शो डेस्कटप आइकनमा चाहिँ अनमार्क गर्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ डेस्कटपमा भएको आइकनहरु हाइड भइसकेको छ हैन। यसरी नै तपाईले आफ्नो डेस्कटपमा भएको आइकनहरुलाई चाहिँ हाइड गर्न सक्नुहुन्छ। यो त भयो हाइडको कुरो। अब हामीले अनहाइड पनि गर्नु पर्यो हैन। अब अनहाइड हामीले कसरी गर्ने त? हाइड भइसकेको आइकनलाई हामीले अनहाइड गर्नलाई सिम्पली पहिलाको जस्तै प्रोसेसमा जानुपर्ने हुन्छ। राइट क्लिक गर्नुस् हैन र भ्यूजमा क्लिक गर्नुस्। भ्यूज भन्न पुग्यो। भ्यूमा चाहिँ क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ फेरि देख्न सक्नुहुन्छ तल शो डेस्कटप। अब यसमा चाहिँ टिक लाउनु पर्ने हुन्छ। तपाईले यसमा जसरी टिक लाउनुहुन्छ तपाईको हाइड भएको आइकनहरु अनहाइड हुन जान्छ, मतलब शो हुन जान्छ। कस्तो लाग्यो त साथीहरु भिडियोज? यदि च्यानलमा राखेको भिडियोजहरु मन पर्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त थ्यांक यू एन्ड बाइ बाइ।